दुई चार कुरा मात्र भन्छु. एउटा कुरा के भनेदेखि एनसेलमा साठीहरूको भ्रष्टाचार, साठी अरब रुपैया जम्मा 200 अरब रुपैया फिर्न लगायो, 50 अरब रुपैया माओवादीका नेता र केपी शर्मा ओलीले मिलेर खायो. एनसेल लेखा परीक्षणमा छ. म यो बिरगन्जको टाउन हलमा भाषण गरे होइन, लेखा परीक्षणमा रिपोर्ट छ, जेनरल अडिटको अडिटिङमा रिपोर्ट छ, डिपार्टमेन्ट अफ जेनरल अडिटमा रिपोर्टमा उल्लेखित छ एनसेलको काम. सूर्य चुबाएको सबैलाई थाहा छ कि यो राजा ज्ञानेन्द्रको हो. त्यहाँ चाहिँ कर बाँकी थियो 60 अरबको कर बाँकी थियो, 60 अरबको करमा त्यही एनसेल जस्तो जम्मा 10 अरब रुपियाँ लिएर सारा कर माफ गर्यो. र राजा ज्ञानेन्द्रलाई केपी शर्मा ओली र प्रचण्डले बसेर भन्यो, राजा 60 अरब असुली गर्छौ, यदि 60 अरब दिन चाहनुहुन्न भनेदेखि तपाईँ आफ्नो सारा मान्छेलाई एमालेलाई भोट दिन लगाउनुहोस्. र राजा ज्ञानेन्द्रका जति पनि चम्चाहरू थिए, जति पनि उसका अनुभवहरू गर्ने उसको फलोअर थिए, डक्टर तपाईँको यो के भन्छ नि उपेन्द्र देवकोटा, डक्टर उपेन्द्र देवकोटा लिएर तपाईँको यो कोइराला माइती नेपालको अनुराधा कोइराला सारा मानिसहरू एमालेका प्रचारमा थिए. किनभनेदेखि उसले राजाले सारालाई बोलायो कि तिमीहरू एमालेको पक्षमा भोट दियो. त्यस कारणले यो देशको लोकतन्त्र खतरा बिस्तारै यो देशको कब्जा कम्युनिस्टहरूले गर्दैछ. बङ्गलादेशको अब म त धेरै कुरा गर्ने टाइम छैन. बङ्गलादेशको युद्धमा चिन हारेपछि, बङ्गलादेशको युद्धमा पाकिस्तानको तर्फबाट लड्दा चिन हार्यो, त्यसपछि केही दिनसम्म सुस्त थियो देवनदाई. अहिले चीन फेरि एउटा इमर्ज गर्दैछ साउथ अफ हिमालयमा, हिमालयको दक्षिणमा अहिले चीनले फेरि आफ्नो प्रभाव क्षेत्र जमाउँदैछ. त्यसैको परिणाम हो आज एमाले र माओवादीको गठबन्धन, यो चीनको इमर्ज. त्यस कारणले नेपालको लोकतन्त्र खतरामा छ. म अरू फेरि काम दिन चाहन्न. त्यसले गर्दा जिल्ला अधिवेशन नेपाल विद्यार्थी सङ्घको म बैलेउ, म नेपाल विद्यार्थी सङ्घ अब फोरम भनेको त अब उपेन्द्र यादव, अब उपेन्द्र यादव त के भन्थे भनेदेखि सबभन्दा ठुलो मधेसको दुश्मन भनेको केपी शर्मा ओली. अहिले उपेन्द्र यादव केपी शर्मा ओलीको ढुकेर छाते भएर हिँडिराख्या छ, अहिले ठोके भएर हिँडिराख्या छ उपेन्द्र. अहिले उसको चाहिँ ताबेदारको रूपमा अहिले भागा भइसके, ताबेदारको रूपमा भागा भइसके उपेन्द्र यादव मधेसको मसिहा, अहिले केपी शर्मा ओलीका ताबेदार भइसके. तर अहिले उपेन्द्र यादवको भाषण सुन्नुहोला, केपी शर्मा ओलीले जुन भाषण गर्थे नि मधेस र मधेसीको विरुद्धमा, अहिले केपी अहिले उपेन्द्र यादवको भाषण ठिक त्यस्तै छ. अहिले के भन्छ एकजना पत्रकारले सोध्यो, मधेसको अधिकार के पुरा भयो? अनि उपेन्द्र यादवले के भन्छ, मधेसी नेताले चलते मधेसका अधिकार पुरा नहीं हुआ. अब अहिले चाहिँ उसको भाषा के पिसमा बोलीको भाषा जस्तो.